हेलो एन्ड वेलकम ब्याक। फेरि पनि स्वागत छ साथीहरूलाई। र आज चाहिँ म तपाईँहरूलाई सिकाउन जाँदैछु कसरी तपाईँहरूले ओबिएस युज गरेर चाहिँ आफ्नो लो लेटेन्सीमा पनि स्ट्रिम गर्न सक्नुहुन्छ। र गाइज यसको लागि चाहिँ तपाईँहरूले आफ्नो नेट जुन चाहिन्छ नि त्यति नै हुनुपर्ने छ है त। त्यसको लागि चाहिँ तपाईँहरूलाई मैले भनेको भन्दा माथि हुन पनि सक्छ र कम पनि हुनसक्छ। र यति भन्दैमा तपाईँहरूले स्किप गर्नुपर्ने जरुरत छैन र तपाईँहरूले भिडियो छोडेर जानुपर्ने जरुरत छैन होइन। सो तपाईँहरूले पुरा भिडियो हेरिदिनु होला र तपाईँहरूले सबै कुरा बुझ्ने हुनेछ र कसरी हामीले चाहिँ गल्ती गर्छौँ स्ट्रिम गर्दाखेरि र हामीले कसरी बिट्रेट दिन्छौँ त्यो कारणले के असरहरू आउन सक्छ त्यसको बारेमा तपाईँहरूले बुझ्न सक्नुहुन्छ आफै आफ्नो अनुभवले पनि जसले स्ट्रिम गर्नुहुन्छ है त्यसको लागि मात्र यो भिडियो हो। र यदि तपाईँहरू स्ट्रिम गर्नुहुन्न भने चाहिँ तपाईँहरूले यो भिडियो नहेरिदिनु होला प्लिज भन्न चाहन्छु। र यो भिडियो चाहिँ पुरै हेर्नु होला होइन। लाइक स्टार्टअप राख्नु होला तपाईँलाई त्यो गरेर देखाउँदैन। स्टार्टअप राख्नु होला र अलर्ट्सहरू सबै राखिदिनु होला। फेसबुक ट्विच तिनीहरूको र डिस्प्ले क्याप्चर अथवा कुनै पनि राख्नु होला। र त्यसपछि तपाईँहरूले गर्नुपर्ने छ तपाईँहरू जानुपर्ने छ तपाईँहरूको भेम्यूमा। र यहाँ आइसकेर चाहिँ तपाईँहरूले के गर्नुहोस् भनेपछि लाइक युट्युबले चाहिँ तपाईँहरूलाई दिएको हुन्छ एउटा युट्युब सपोर्ट है त। युट्युबको सपोर्ट हुन्छ लाइक युट्युब सपोर्ट हेरौँ हामी। युट्युब सपोर्ट फर के को लागि फर स्ट्रिमिङ है त। स्ट्रिमिङ ओके स्ट्रिमिङ यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ युट्युब सपोर्ट फर स्ट्रिमिङ। यसमा चाहिँ तपाईँहरूले यहाँ चाहिँ देख्न सक्नुहुन्छ इन्क्लुडिङ लाइभ स्ट्रिमिङ भनेर चाहिँ यहाँ तपाईँहरूले दिएको हुन्छ। यहाँबाट चाहिँ तपाईँहरूले के गर्नु सक्नुहुन्छ। मैले तपाईँहरूले के देखाउनु लाग्छ तपाईँलाई यसरी सोचमा होला है। म चाहिँ यहाँ तपाईँहरूलाई के देखाउँदैछु भनेपछि चाहिँ तपाईँहरूले कसरी आफ्नो स्ट्रिम गर्न सक्नुहुन्छ त तपाईँहरूले बेस्ट क्वालिटी कसरी दिन सक्नुहुन्छ त्यसको बारेमा यहाँ चाहिँ भन्न जाँदैछु। र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ इन्ट्रोड्युसिङ लाइभ स्ट्रिम के हो कस्तो हो भनेर तपाईँहरूलाई देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ लाइक छन् धेरै कुराहरू र क्रिएटर टुल्स भेरिफाई समथिङ यहाँ चाहिँ धेरै कुराहरू छ होइन। र फिक्स प्रब्लममा क्लिक गर्नु होला र यहाँ चाहिँ प्ले ट्युबर सुट अथवा तपाईँहरूलाई केमा प्रब्लम आइरहेको छ। मलाई चाहिँ प्रब्लम आइरहेको छ प्रब्लम प्लेइङ भिडियोज। लाइक तपाईँले स्ट्रिम गर्नुहुन्छ त्यति बेला चाहिँ त्यसलाई चाहिँ प्लेइङ भिडियोज समथिङ त्यस्तै भन्छन् है। र यसमा चाहिँ तपाईँहरू यहाँ चाहिँ जानुपर्ने छ ट्युबर सुटिङ भिडियो इस्युज समथिङ यसमा है त। त्यसपछि चाहिँ तपाईँहरूले यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँहरूको इन्टरनेट स्पिड कति चाहिन्छ ओके। र यो भन्न खोजेको चाहिँ तपाईँहरूले यति होइन कि तपाईँहरूले इन्टरनेट प्रोभाइडरले 20 MBPS को नेट दिएको छ अहिले त्यो चाहिँ तपाईँहरूको लागि इनफ छ। द्याट्स नट त्यो चाहिँ होइन। जस्तै हामीले यहाँ चाहिँ जान सक्छौँ स्पिड टेस्ट होइन। ओके म स्पिड टेस्ट गर्नेछु हाम्रो यो चाहिँ हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म वाइफाईमा छु सो हल्का यताउति फ्लक्चुएट हुनसक्छ। इथरनेट जोड्दा पनि खासै फरक त पर्दैन है। म चाहिँ त्यही भन्छु वर्ल्डिङमा चाहिँ जसमा जानुहोस् जे गर्नुहोस् वर्ल्डिङमा चाहिँ तपाईँहरू खासै फरक पर्दैन। सो वर्ल्डिङ नजोड्नु होला। यदि जोड्दै हुनुहुन्छ भने म भन्दिनँ त्यस्तो जोड्नु होला होइन। यदि तपाईँलाई राम्रो लाग्छ भने चाहिँ ठिकै छ नेट। बट कस्तो प्रब्लम दिन्छ भनेपछि चाहिँ तपाईँहरूको हल्का गेमिङ यदि गर्नुहुन्छ स्ट्रिमिङ गर्नुहुन्छ भने चाहिँ कन्टिन्युस स्मुथ नेट चाहिँ आउँदैन है। त्यो चाहिँ हल्का प्रब्लम आइरहेको छ अचलभरि भन्छन्। बट मैले पहिलेदेखि युज गरिरहेको छु पहिला पनि त्यस्तै थियो अहिले पनि त्यस्तै छ। नो सोल्युसन फर द्याट आई डोन्ट नो नेपालमा केही प्रब्लम हुनसक्छ बट मेरो चाहिँ कति तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ अपलोडिङ स्पिड हेर्नु होला। मेन चाहिँ डाउनलोडिङ स्पिड तपाईँको कति छ के छ मतलब नगर्नुहोस् होइन। तपाईँको अपलोडिङ स्पिड कस्तो छ त्यो हेर्नु होला। र मेरो छ 20 MBPS को लाइक म चाहिँ 4K मा स्ट्रिम गर्न सक्छु। नो द्याट्स नट किनकि हामीलाई चाहिन्छ अपलोडिङ भनेपछि तपाईँहरूलाई हल्का तपाईँहरूले अब मानु तपाईँहरूले यसमा साथसाथै डिस्कोडहरू युज गर्नुहुन्छ होइन। डिस्कोडहरूको लागि पनि हल्का नेट छुटाउनु होला किनकि त्यहाँ चाहिँ तपाईँहरूको जुन भोइस
जानुपर्ने हुन्छ नि, त्यसलाई सायद अपलोडिङको जुन नेटवर्क हुन्छ त्यो चाहिन सक्छ। सो तपाईँहरूले चाहिँ त्यसको लागि छुट्टै नेट हल्का राखिदिनु होला। र तपाईँहरूले यहाँ चाहिँ अरू पनि देख्न सक्नुहुन्छ, लाइक यहाँ चाहिँ भनिसकेको छ है यस्तो यस्तो भनेर। र यति नजिकै कति नदिएको हुन्छ, वेट है त, लाइक हाम्रो चाहिँ यहाँ कहाँ दिएको हुन्छ लाइक वेट यहाँ नदिएको भएपछि चाहिँ हामीले खोज्नु पर्ने छ। Go to search YouTube and TV Android. I don't see. यहाँ तपाईँहरूले धेरै कुराको बारेमा देख्नुहुन्छ है त, किन एरर आएको हुन्छ, के आएको हुन्छ, त्यो सबै कुराहरू यहाँ दिएको हुन्छ। र यही हुनुपर्ने है, वेट है त, इन्टरनेट स्पिड हाम्रो भइसक्यो। र यहाँ तपाईँहरूलाई दिएको छ भिडियो क्वालिटी, लाइक video quality. How does get video quality? No, that's not something like नभए तपाईँहरूले त्यो गर्नु होला है त, नभए तपाईँहरूलाई के भनेपछि बिट्रेट फर स्ट्रिमिङ। ओके, तपाईँहरूले यहाँ चाहिँ फर्स्टमा देख्नुहुन्छ आइडिएमको दिएको छ, जुन चाहिँ हामीलाई चाहिँ वर्ल्ड लिङ्क तिनीहरूले रिकमेन्डेड गर्छ, जुन चाहिँ हामीलाई चाहिँ यहाँ वर्ल्ड लिङ्कसँग जति पनि तपाईँले कुरा गर्नुहोस्, तपाईँहरूलाई यहाँ हाईको बारेमा भन्छ होइन, बट हाई यही नै हो, यु क्यान सी द्याट। र हामीलाई उसले भन्छ कि 1200 बिट्रेट राखेर गर्नुहोस् भन्छ, बट त्यसमा पनि खासै स्ट्रिम त साँझको टाइममा त हुँदैन है, आइएम स्योर। र यहाँ चाहिँ तपाईँहरूले देख्नुहुन्छ युट्युब सपोर्ट दोस्रोमा आएपछि, लाइक यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले युट्युबको सपोर्ट। यहाँ चाहिँ तपाईँहरूलाई गर्नुपर्ने छ 1080p मा, र त्यसमा कति बिट्रेट दिनुपर्छ र रिजोल्युसन कति दिनुपर्छ, के दिनुपर्छ यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। सिम्पली यहाँ हेर्नु होला, 60 fps मा गर्नु मन छ तपाईँहरूलाई 19020p र 45,000 देखि 9,000 सम्म दिन सक्नुहुन्छ। भनेको चाहिँ तपाईँहरूको 4 Mbps देखि 9 Mbps सम्मको अपलोडिङ स्पिड हुनुपर्छ, लगभग त्यस्तै स्पिड हुनुपर्छ होइन। सो मलाई 1080p मा मात्र गर्नु छ भने चाहिँ 3 MB देखि 6 MB सम्मको स्पिड आउनुपर्छ। उसले भन्न खोजेको चाहिँ तपाईँहरूको यतिमा पनि तपाईँहरूको स्ट्रिम गर्न मिल्छ, बट तपाईँहरूले 6000 लगभग दिनुभयो भने चाहिँ यो स्मुथ क्वालिटी जान्छ। सो गाइस तपाईँहरूले चाहिँ राख्नु होला, मिडमा राख्नु होला सधैँभरि। लाइक मैले चाहिँ अहिले राखेको छु मेरो, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ गएर होइन। ओके, 6000 मैले चाहिँ कुन रेन्जमा राखेको छु, 1080p 60 fps, यु क्यान सी द्याट। मैले मिडमा राखेको छु, सधैँभरि मिडमा राख्नेछु। मैले चाहिँ यसको हाई राखेको छु, तपाईँले देख्नुहुन्छ यसको हाई, तपाईँहरूले पनि त्यस्तै गरी नै राख्नु होला। र यहाँ तपाईँहरूले यो लिङ्क मैले पहिलाको भिडियोमा पनि दिएको छु, अहिलेको भिडियोमा पनि दिनेछु, यसरी हेर्न सक्नुहुन्छ। र लो एफपिएसमा कसरी स्ट्रिम गर्न सकिन्छ त्यो तपाईँहरूलाई सायद थाहा भइसक्यो होला। र गाइस तपाईँलाई कस्तो लाग्यो भिडियो कमेन्ट गरेर भनिदिनु होला, र यदि नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूसँग अर्को भिडियोमा भेट्नेछु, बाई बाई, जय नेपाल। आमा सपनाको नजिक छुन सक्छु त्यसलाई, अनि विदेश गई कसरी धोका दिनु देशलाई। आमा म त नालायक, आउँछ मात्र लेख्न एक कपीले कसरी सक्छ कलम बेच्न। आमा तिमी नतर्स, म ठुलो भएको छैन थाहा छ मलाई कमाइको बाटो छैन, परिस्थिति नबुझ्ने म लाटो होइन तर त्यति नि खास म त्यस्तो बाटो छैन के गर्नु। आमा विडम्बनाको छेड तिमी भन्छौ जागिर, मलाई चढ्न छ स्टेज म भन्छु नेपाल, तिमी भन्छौ विदेश।